प्रभुको वचनले यसरी भन्छ, परम प्रभु यीशु ख्रीष्ट तिमीहरूभित्र महिमाको आशा भनेकिन उहाँ चाहिँ हाम्रो महिमाको आशा हुनुहुन्छ। अनि उहाँ प्रभु यीशु ख्रीष्ट आउँदै गर्नुहुँदा हाम्रो जीवनको ऋतुहरू परिवर्तन हुन्छ। हाम्रो जीवनमा जुन चाहिँ भागमा हामीले सङ्घर्ष गरेको छौँ त्यो भागमा प्रभु यीशु ख्रीष्टले मात्र हामीलाई विजय दिन सक्नुहुन्छ। आमेन। हामी साँच्चै नै त्यो नदीको उहाँको त्यो ऋतुको त्यो नयाँ ऋतुको प्रतीक्षा गर्दै उहाँलाई प्रशंसा दिउन मिलिकन ताली बजाउँदै महिमा दिउन उहाँलाई। अझै अझै सललल बगिआयो अधर्मलाई बगायो नदीमा धार्मिकताको म डुबे चुर्लुम्मै। सललल बगिआयो अधर्मलाई बगायो नदीमा धार्मिकताको म डुबे। अझै भनौँ न सलल सललल बगिआयो अधर्मलाई बगायो नदीमा धार्मिकताको म डुबे चुर्लुम। अझै पनि सललल बगिआयो अधर्मलाई बगायो नदीमा धार्मिकताको म डुबे चुर्लुम्मै। मलाई नयाँ ऋतुमा लगेर जाऊ तपाईसँग नै यसो हिँडाऊ। एउटा महिमादेखि अर्को महिमा आत्मिक खुड्किलो चढाऊ। मलाई नयाँ ऋतुमा लगेर जाऊ तपाईसँग नै यसो हिँडाऊ। एउटा महिमादेखि अर्को महिमा आत्मिक खुड्किलो चढाऊ। झररर झरिआयो जीवन चोखो बनायो झरीमा धार्मिकताको म भिजे लुथुक्कै। झररर झरिआयो जीवन चोखो बनायो झरीमा धार्मिकताको म भिजे लुथुक्कै। लै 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 लै। ताली बजाउन अझै अझै महिमा दिँदै उहाँलाई। मन्दिरको दक्षिणबाट एउटा नदी बग्दैछ। जहाँ जहाँ यो नदी पुग्छ सबै बाँच्दैछ। मन्दिरको दक्षिणबाट एउटा नदी बग्दैछ। जहाँ जहाँ यो नदी पुग्छ सबै। अझै घोषणा गरौँ न मन्दिरको दक्षिणबाट एउटा नदी बग्दैछ। जहाँ जहाँ यो नदी पुग्छ सबै। अझै भनौँ न मन्दिरको दक्षिणबाट एउटा नदी बग्दैछ। जहाँ जहाँ यो नदी पुग्छ सबै बाँच्दैछ। फल फलाउने रुखहरूले किनार भर्दैछ। राष्ट्रलाई यो नदीले निको पार्दैछ। फल फलाउने रुखहरूले किनार भर्दैछ। राष्ट्रलाई यो नदीले निको पार्दैछ। सललल बगिआयो अधर्मलाई बगायो नदीमा धार्मिकताको म डुबे चुर्लुम।
चोखो बनायो झरीमा धार्मिकताको म भिजे सलल बगिआयो सलल बगिआयो अधर्मलाई बगायो नदीमा धार्मिकताको म डुबे चुर्लुम्मै असेसे सलल बगिआयो अधर्मलाई बगायो नदीमा धार्मिकताको म डुबे चुर्लुम्मै मलाई नयाँ ऋतुमा लगेर जाऊ तपाईसँग नै यसो हिँडाऊ एउटा महिमादेखि अर्को महिमा आत्मिकी खुड्किलो चढाऊ मलाई नयाँ ऋतुमा लगेर जाऊ तपाईसँग नै यसो हिँडाऊ एउटा महिमादेखि अर्को महिमा आत्मिकी खुड्किलो चढाऊ झररर झरिआयो जीवन चोखो बनायो झरीमा धार्मिकताको म भिजेलो थुक्कै झररर झरिआयो जीवन चोखो बनायो झरीमा धार्मिकताको म भिजेलो थुक्कै लै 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 एउटा आवाजमा लै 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 अझै भनौँ न लै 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 एउटा आवाज अझै पनि लै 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 मन्दिरको दक्षिणबाट एउटा नदी बग्दैछ जहाँ जहाँ यो नदी पुग्छ सबै बाँच्दैछ मन्दिरको दक्षिणबाट एउटा नदी बग्दैछ जहाँ जहाँ यो नदी पुग्छ सबै अझै घोषणा गरौँ न मन्दिरको दक्षिणबाट एउटा नदी बग्दैछ जहाँ जहाँ यो नदी पुग्छ अझै भनौँ न मन्दिरको दक्षिणबाट एउटा नदी बग्दैछ जहाँ जहाँ यो नदी पुग्छ सबै बाँच्दैछ फल फलाउने रुखहरूले किनार भर्दैछ राष्ट्रलाई यो नदीले निको पार्दैछ फल फलाउने रुखहरूले किनार
जीवनलाई लिएर आउँछ आमेन उहाँसँग जोड्याउन जो जीवनको स्रोत हुनुहुन्छ स्वर्गबाट आउनुहुने जीवनको रोटीसँग हामी जोडिन लगाउन स्वर्गबाट ओर्ल्याउनुहुने जीवनको स्रोतसँग जीवन प्रभु येशू ख्रिस्टले भन्नुभयो दाखको बोट म हुँ अनि तिमीहरू चाहिँ हाँगाहरू हौ यदि दाखको बोटमा हाँगाहरू जोडिएन भनेदेखिलाई त्यसले फल फलाउन सक्दैन त्यसरी नै यदि तिमीहरू ममा रहेनौ भनेदेखिलाई तिमीले पनि फल फलाउन सक्दैनौ उहाँ जीवनको स्रोत हुनुहुन्छ अनि हामीलाई चाहिएको जीवन हामीलाई चाहिएको सबै कुरा चाहिँ केवल येशू ख्रिस्टमा पाइन्छ उहाँसँग जोडिन लगाउन किनभने हाम्रो जीवनको स्रोत उहाँ हुनुहुन्छ हो
जसरी एउटा हाँगा रुख बिना मर्छ त्यसरी नै हामी येशू ख्रीष्ट बिना जीवित रहन सक्दैनौँ येशू ख्रीष्ट चाहिँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ जीवन दिने तपाईं जीवन दिने
जसरी हेर्दछ खेतले बादललाई तपाईलाई पर्खन्छु जसरी पर्खन्छ दुलहीले दुल्हालाई यशुआ तपाईलाई हेर्दछु जसरी हेर्दछ खेतले बादललाई तपाईलाई पर्खन्छु जसरी पर्खन्छ दुलहीले दुल्हालाई तपाईको हृदयमा खेल्नुहोस् मलाई जसरी राजाको रथमा बाँधिएका हुन्छन् घोडाहरू परमेश्वर तपाईको सुन्दरताको कैदी स्वतन्त्र कहिले पनि हुन नदिनुहोस् मलाई तपाईको सुन्दरतालाई हेर्न तपाईलाई हेर्दछु जसरी हेर्दछ खेतले बादललाई तपाईलाई पर्खन्छु जसरी पर्खन्छ दुलहीले दुल्हालाई तपाईको हृदयमा
प्रभु, तू है प्रभु, मेरे खुदा, मेरे मालिक, मेरे यीशु। तू है प्रभु, तू है प्रभु, मेरे खुदा, मेरे मालिक, मेरे यीशु। तेरी महिमा करते हैं, तेरी महिमा
महिमा यीशुआ होए सदा, तेरी महिमा यहाँ, तेरी महिमा होए सदा, तेरी महिमा यहाँ, तेरी महिमा सर्वदा, महिमा के राजा, महिमा के राजा, तेरी महिमा होए सदा Yeshua, Yeshua, tu Yeshua, oh, महिमा के योग्य सिर्फ तू है, तेरे सिवा जाऊं कहाँ, तू ही तो मार्ग है, तू ही तो सत्य है, यीशुआ, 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 शोरा ना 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 यान्दे रे ना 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 यार, शिया ना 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 यान्दे रे ना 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 ना
Yeshua, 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 Yeshua. Yeshua, Jesus, Jesus, Rebecca, Jesus, Yeshua, Yeshua. अझै जोड्यौँ न एकैछिन प्रभु येशू ख्रीष्टसँग, जो जीवनको स्रोत हुनुहुन्छ, जस कहाँबाट हाम्रो निम्ति जीवन छैन, जस कहाँबाट हाम्रो निम्ति चङ्गाई छैन, केवल येशूवा, केवल येशूवा। जीवन देने वाला तू है, जीवन दाता तू है, तू चंगा करता है यीशु, तू चंगा करता है, तू जीवन देता है, तू जीवन देता है यीशु, तू जीवन देता है, तू चंगा करता है, तू चंगा करता है यीशु, तू चंगा करता है, तू जीवन देता है, तू जीवन देता है यीशु, तू जीवन देता है। जीवन देने वाला तू है, तू चंगा
Thank you, Lord Jesus. Father, येशूवा हामी तपाईलाई हाम्रो बीचमा स्वागत गर्छौं प्रभु अझै तपाईको चंगाईको कार्य अझै प्रभु तपाईको जीवनको कार्य हामी बीचमा ल्याउनुहोस् येशूवा येशूवा जसले मानिसको गुप्तको भागलाई निको गर्नुहुन्छ प्रभु येशूवा हामी तपाईलाई स्वागत गर्छौं We welcome you in this place, Lord Jesus. And we glorify your name, Lord Jesus. Lord Jesus. प्रभु धन्यवाद प्रभु अझै कार्य गर्नुहोस् हाम्रो बीचमा प्रभु तपाईको चंगाईको कार्य प्रभु तपाईको जीवनको कार्य अझै हाम्रो बीचमा ल्याउनुहोस् Do what you do, Lord Father. Do what you only can do, Lord. Yeshua, have your way, have your way, have your way. प्रभु हामी सबै महिमा तपाईलाई दिन्छौं सबै आदर भक्ति नि महिमा प्रभु तपाईलाई नै येशूवा तपाईको नाममा